नमस्कार, जय मसीह। आज अक्टोबर 6 असोज 20 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको यहोशूको पुस्तक 15, 16 र 17 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, यहुदाको भाग। यहुदाका कुलको भाग तिनीहरूका वंश अनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जिनको उजाड स्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रबिमको उकालोको दक्षिणतर्फदेखि भएर जिनलाई छिचलेर कादेश बर्नेको दक्षिणपट्टिबाट उँभो लागेर हेस्रोनलाई छिचलेर अद्दारसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो। त्यहाँबाट त्यो सिमाना अजमोन छिचलेर मिश्रको खोलामा निस्केको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो। पूर्वी सिमाना खारा समुद्र एर्दनको अन्तसम्मै थियो। उत्तरको सिमाना एर्दनको अन्तमा झिलको खाडीबाट सुरु भएर बेत होग्लामा चढाउ भई बेत अराबाबाट उत्तर छिचोलेको थियो र त्यो सिमाना रुबेन वंशी बोहनको ढुङ्गाबाट चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबिरसम्म चढेर गएको थियो। अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अदुम्मिमका उकालोको सोझै गिलगालतिर लागेको थियो। अनि त्यो सिमाना एन सेमेस नाउँका तलाउको छेउछेउ लागेर एन रोगेलमा निस्केको थियो। फेरि त्यही सिमाना बेन हिन्नोमको बेसी भएर एबुसी अर्थात् यरुसलेमको दक्षिणपट्टि उकालो लागेको थियो। अनि त्यो सिमाना हिन्नोमका बेसीको पश्चिमतिर भएका र रपाईहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्मै पुगेको थियो। त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोह नाउँ भएको पानीको मुहान पुगेर एप्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् क्रियत यारिमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेयर पहाडसम्म पश्चिमतिर मोडिएर यारिम डाँडाको, जसलाई कसालोन पनि भनिन्छ, उत्तर किनार भई बेत सेमेससम्म झरेर तिम्नामा निस्केको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिकोरोनमा पुगेर बाला डाँडा छिचलेर एब्नेलमा निस्की सो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहुदाका सन्तानका तिनीहरूका वंश अनुसार चारैतिरको सिमाना यही हो। यहोशूलाई परम प्रभुको आज्ञा भए अनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहुदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किरियत अर्बा, जसलाई हेब्रोन पनि भनिन्छ। कालेबले त्यहाँबाट 3 जना अनाकी, सेसै, अहिमन र तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबिरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबिरको नाउँ किरियत सेपेर थियो। कालेबले भने, जसले किरियत सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ, त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यो कब्जा गरे र कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओत्निएल कहाँ गएको समयमा तिनले आफ्ना बाबुसँग एउटा जग्गा माग्नलाई उनलाई सुर्याइन्। जब अक्सा आफ्नो गदाबाट ओर्लिन्, तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहुदाका कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। नेगेबमा सुदूर दक्षिण दिशा एदोमको सिमानातिर यहुदाका कुलको पल्लो छेउका सहरहरू यिनै हुन्: कप्सेल, एदेर, यागुर, किना, दिमोना, अदाता, केदेश, हासोर, इत्नान, जिप, तेलेम, बालोत, हासोर, हद्दा, किरियत हेर्सोन जो हासोर हो, अमाम, सेमा, मोलादा,
हसर गद्दा, हेस्मोन, बेथ पालेत, हसर सुआल, बेरसेबा, बिजियोत्या, बाला, इम, एसेम, एत्लोलद, कसिल, होर्मा, सिक्लग, मन्ना, सन्ना, लदओत, सिल्हिम, एन र रिम्मोन। तिनीहरूका बस्तीहरू समेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ एस्तोल, सोरा, अस्ना, जानोह, एन गन्निम, तप्पुह, एनाम, एर्मुत, अदुल्लाम, सोको, आजेका, सारैम, अदितैम, गदेरा र गदेरोतेम। तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। सनान, हदासा, मिग्दलाद, दिलान, मिस्पा, योक्तेल, लाकिस, बोस्कत, एग्लोन, कोब्बन, लहमास, कितलिस, गदेरोत, बेथ दागोन, नामा र मक्केदा। तिनीहरूका बस्ती समेत 16 सहरहरू हुन्। लिब्ना, एतेर, आसान, इब्ताह, अस्ना, नसिब, किलाह, अक्जिब र मारेसा। तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरू समेत एक्रोनदेखि पश्चिमतिर अस्दोदका नजिकका सबै सहरहरू, तिनीहरूका बस्तीहरू समेत अस्दोद, त्यसका सहरहरू र बस्तीहरू समेत गाजा, त्यसका सहरहरू र बस्तीहरू समेत मिस्रको खोला र महासमुद्रको किनारसम्मै। फेरि पहाडी देशमा चाहिँ सामिर, एत्तिर, सोको, दन्ना, क्रियत सन्ना जो दबिर हो, अनाब, एस्तमोह, अनिम, गोसेन, होलोन र गिलोह। तिनीहरूका बस्तीहरू समेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेत तप्पुह, अपेका, तुम्ता, क्रियत अर्बो जो हेब्रोन हो र सिओर। तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। माओन, कर्मेल, जिप, युत्ता, इजरायल, योक्दाम, जानोह, कैन, गिबा र तिम्ना। तिनीहरूका बस्तीहरू समेत 10 सहरहरू हुन्। हल्लुह, बेतसर, गदोर, मारात, बेत अनोत र एत्तकोन। तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। क्रिएत बाल जो क्रिएत यारिम हो र रब्बा। तिनीहरूका बस्तीहरू समेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेत अराबा, मिद्दिन र सकाका, निप्सान, नुनको सहर र एन गदी। तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। यरुसलेमका बासिन्दा एबुसीहरूलाई त यहुदाका सन्तानले धपाउन सकेनन्। ती एबुसीहरू आजको दिनसम्म यरुसलेमका यहुदाका सन्तानसँगै रहेका छन्। 16 अध्याय। योसेफका छोराहरू। एफ्राइमको भाग। योसेफका सन्तानको भाग यही हो। त्यसको सिमाना एरिहोको पूर्वतिरका पानी अर्थात् एरिहोका नजिकको एर्दनदेखि लिएर उकालो बाटो जाने उजाड स्थान भएर बेथेलको पहाडी देशसम्म पुगेको थियो। फेरि बेथेलदेखि लुजमा छिचलेर अरकीका सिमानाको अतारोतसम्मै पुगेको थियो। तब त्यो पश्चिमतिर ओर्लेर एलपेतीको सिमाना भई तल्लो बेथ होरेनको किनार भएर गेजेरसम्मै पुगेर समुद्रमा गएर टुङ्गिएको छ। यसरी मनश्शे र इफ्राइम योसेफका 2 सन्तानले आफ्ना अधिकार लिए। इफ्राइमका सन्तानको सिमाना तिनीहरूका वंश अनुसार यही हो। तिनीहरूका भागको पूर्वतिरको सिमाना अतारोत अद्दारदेखि उपल्लो बेथ होरेन भएर समुद्रसम्म थियो। त्यो सिमाना उत्तरतिरको मिक्कमातात भएर पूर्वतिर फर्केर तानत सिलो पुगी यसको किनार भएर यानोहसम्म छिचलेको छ। अनि त्यो यानोहदेखि
अतारोत र नारासम्म झरेर एरिहो पुगी एर्दनमा निस्केको थियो। त्यो सिमाना तपुहबाट पश्चिमतिर लागेर कनाको खोल्सासम्म झरी समुद्रमा टुङ्गिएको थियो। एफ्राइमका कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। यसदेखि बाहेक मनस्सेका सन्तानको अधिकार मध्येबाट एफ्राइमका सन्तानका निम्ति छुट्याएर राखेका सबै सहरहरू र तिनका बस्तीहरू समेत थिए। तर तिनीहरूले गेजेरमा रहेका कनानीहरूलाई धपाएनन्। आजको दिनसम्म कनानीहरू एफ्राइमीहरूका बीचमा रहेका छन्, तर उनीहरू बेगारीमा काम गर्ने दासहरू भएका छन्। 17 अध्याय। मनस्सेको भाग। योसेफका जेठा छोरा मनस्सेको कुलमा परेको भाग अर्थात् मनस्सेका जेठा छोरा माकिरको भाग यही हो। गिलादीहरूका बाबु माकिरले गिलाद र बासान पाए, किनभने तिनी लडका थिए। यसकारण मनस्सेका बाँकी सन्तानले अर्थात् अबिएजेरका सन्तान, हेलेकका सन्तान, अस्रिएलका सन्तान, सकेमका सन्तान, होपेरका सन्तान, समिदाका सन्तानहरूले तिनीहरूका वंश अनुसार भाग पाए। तिनीहरूका वंश अनुसार योसेफका छोरा मनस्सेका पुरुष सन्तानहरू यिनै हुन्। तर मनस्सेका छोरा माकिर, तिनका छोरा गिलाद, तिनका छोरा सलोफातका छोराहरू बाहेक छोराहरू थिएनन्। तिनका छोरीहरूका नाउँ यिनै हुन्: महला, नोआह, होग्ला, मिल्का र त्रिसा। तिनीहरूले पुजारी एलाजार, नूनका छोरा यहोशू र नायकहरूका सामुन्ने आएर यसो भने, हामीलाई हाम्रा दाजुभाइहरूका बीचमै अधिकार दिनु भनेर परमप्रभुले मूसालाई आज्ञा दिनुभएको थियो। परमप्रभुको आज्ञा अनुसार यिनले तिनीहरूलाई तिनका काकाहरूका बीचमा भाग दिए। तब मनस्सेलाई एर्दन पारीका गिलाद देश र बासान देश बाहेक 10 भाग मिल्यो, किनभने मनस्सेका छोरीहरूले पनि तिनका छोराहरूकै बीचमा भाग पाएका थिए। गिलाद देश चाहिँ मनस्सेका बाँकी सन्तानहरूको भागमा पर्यो। अब मनस्सेका भागको सिमाना आशेरदेखि सकेमका सामुन्नेको मिक्मदातसम्म थियो। त्यो सिमाना दक्षिणतिर लागेर एन तपुहका बासिन्दाहरू भएका ठाउँसम्म पुगेको थियो। तपुहीहरूको देश मनस्सेको भागमा पर्यो, तर मनस्सेको सिमानामा भएको तपुह चाहिँ एफ्राइमका सन्तानको भागमा पर्यो। अनि त्यो सिमाना दक्षिणतिर कनाको खोल्सासम्म गएको थियो। मनस्सेका कति सहरहरू एफ्राइमको भागमा पर्यो, तर मनस्सेको सिमाना चाहिँ खोल्साको उत्तरतिर थियो र त्यो समुद्रमा गएर टुङ्गिएको थियो। दक्षिणतिर इफ्राइमको र उत्तरतिर मनस्सेको भाग थियो। मनस्सेको सिमाना चाहिँ समुद्रमा गएको थियो र त्यो उत्तरतिर आशेर र पूर्वतिर इस्साखारसम्म पुगेको थियो। इस्साखार र आशेरमा मनस्सेलाई यति पर्यो: बेतसान र त्यसका बस्तीहरू, इब्लाम र त्यसका बस्तीहरू, र डोरका, एन्दोरका, तानाकका र मगिद्दोका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू। सूचीमा तेस्रो चाहिँ डोरको लेख हो। तैपनि मनस्सेका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई धपाउन सकेनन्, किनभने ती कनानीहरू त्यस देशमा बस्न मन गरेका थिए। तर रहँदा बस्दा इजरायलीहरू सामर्थी भएपछि तिनीहरूले उनीहरूलाई बेगारी काममा लगाउन थाले, तर पूर्ण रूपले उनीहरूलाई धपाएनन्। योसेफका सन्तानले यहोशूलाई यसो भने, परमप्रभुले हामीलाई अहिलेसम्म प्रशस्त आशिष दिनुभएको हुनाले हामी गन्तीमा बढ्ता नै छौँ भन्ने जानेर पनि हाम्रो अधिकारको निम्ति किन एउटै भाग मात्र तपाईँले दिनुभयो? तब यहोशूले तिनीहरूलाई भने, तिमीहरू गन्तीमा धेरै छौ र इफ्राइमको पहाडी देश तिमीहरूलाई साँघुरो हुन्छ भने परिजी र रपाईहरूका देशको जङ्गलमा गएर तिमीहरूका निम्ति जङ्गल फाँड। योसेफका सन्तानले भने, पहाडी देशमा हामी अटाउँदैनौँ। अनि बेतसान र त्यसका बस्तीहरूमा बस्नेहरूसँग र इजरायलको बेसीमा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशूले योसेफका घराना अर्थात् इफ्राइम र मनस्सेलाई यसो भने, तिमीहरू धेरैजना छौ र बलिया पनि छौ। तिमीहरूलाई एक भाग मात्र हुने छैन, तर पहाडी देशको जङ्गल पनि तिमीहरूकै हुन्छ। त्यसका रुखहरू फाँड र त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामका रथहरू छन् र तिनीहरू सामर्थी छन्, तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछौ।
आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।